नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन जसो हामीले विभिन्न विषयवस्तुसँग केन्द्रित खासगरी समसामयिक विषयसँग सम्बन्धित कुराकानी गर्ने गर्छौं आजको यो कार्यक्रमको नयाँ श्रृंखलामा पनि हामी यस्तै चासो र सरोकारको विषयमा कुराकानी र छलफल गर्दै छौं आज हामी अतिथिका रूपमा निम्ताएका छौं यस अगाडि धेरै समय अन्य व्यक्तिहरूको अन्तर्वार्ता लिने व्यक्ति रविन्द्र मिश्र जो पछिल्लो समय राजनीतिक क्षेत्रमा प्रवेश गरिसके पछाडि विभिन्न अभियानमा राजनीतिक अभियानमा हुनुहुन्छ र उहाँको यो पश्चिम क्षेत्रको राजनीतिक अभियानका क्रममा संगठन निर्माणका सन्दर्भमा आज उहाँ बुटवलमा हुनुहुन्छ उहाँसँग आज हामीले यो कुराकानी र प्रसंग जोड्दै छौं रविन्द्र मिश्रसँग जोडिएर साझा विवेकशील साझा पार्टीले गरेका विभिन्न क्रियाकलापका विषयमा पनि प्रसंग जोड्छौँ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ यहाँलाई धेरै धेरै धन्यवाद आरामै हुनुहुन्छ हजुर ठिक छ यहाँ राजनीतिमा प्रवेश गर्दाखेरि चाहिँ यो देशलाई पनि म आराम गराउँछु यो देशलाई सही बाटोमा लैजाने प्रणका साथ आउनुभएको थियो केही प्रगति भयो प्रगति एकदमै भएको छ किनभनेदेखि चुनावमै हामीलाई 2,012,000 भोट मत प्राप्त भयो अहिले प्रदेश तिनको प्रदेश सभामा हाम्रा तिनजना सांसदहरू हुनुहुन्छ र उहाँहरूले जस्ता किसिमका विषयहरू त्यहाँ उठाइराख्नु भएको छ र सरकार पक्षलाई जसरी जवाफदेही बनाइराख्नु भएको छ त्यसको चर्चा वास्तवमा पत्र पत्रिकामा पनि भएका छन् र त्यसपछि हामी देशभरि देश दौडामा रहँदाखेरि देशका कुना काप्सामा हामीप्रति जुन स्नेह सद्भाव देखाइएको छ त्यो अतुलनीय छ धनगढीमा अहिले भर्खरै केही दिन अगाडि म कार्यक्रम सकेर आएँ धनगढीमा त्यहाँ सहभागीहरूले भन्दै थिए नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरू आउँदा पनि यत्रो मास जम्मा हुँदैन तपाईँहरूको कार्यक्रममा यस्तो मास देख्दा हामी छक्क पऱ्यौँ भनेर भन्दै थिए त्यस कारणले गर्दाखेरि एकदमै प्रगति भएको छ जस्तो लाग्छ अब जस्तो भ्रष्टाचार र सुशासनलाई यहाँले मुख्य मुद्दा पनि बनाउनु भएको थियो नेपालमा धेरै खालका राजनीतिक परिवर्तनहरू पनि भएका छन् अहिले जुन ढङ्गको राजनीतिक व्यवस्था छ यो व्यवस्थाले के यहाँले कल्पना गरेको त्यो भ्रष्टाचार र सुशासन भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुने अवस्था छ यो व्यवस्थाभित्र भ्रष्टाचार अन्त्य हुने सुशासन कायम नहुने कुरै छैन यो व्यवस्था भने नेपालको संविधानले परिकल्पना गरेको व्यवस्था हो यो लोकतान्त्रिक संविधान हो यसमा केही कतिपयलाई चित्त नबुझेका केही विषयहरू होलान् त्यो त संविधान भनेको चलायमान दस्तावेज हो र त्यो संशोधन हुँदै जान्छ त्यो आफ्नो ठाउँमा छ तर भ्रष्टाचार न्यूनीकरण गर्न र सुशासन प्रवर्धन गर्नको लागि अहिलेको व्यवस्थाले अहिलेको संरचनाले अहिलेको संविधानले केहीले पनि रोकेको छैन यदि सत्तामा रहनेहरू कर्मचारी तन्त्रमा रहनेहरू इमान्दार भइदिने हो भने सोचको आवश्यकता हो त्यो सोचको विकास चाहिँ कसरी सम्भव छ त किनभने हाम्रो समाज त त्यही हो हिजोदेखि गर्दै आएको मान्छे आज आफ्नो आनी बानी परिवर्तनका लागि चाहिँ ठुलै खालको क्याम्पियन हुनु पर्यो अथवा त्यो खालको मुभमेन्टको अवस्था चाहिँ अहिले देखिँदैन यस्तो छ नेताहरू आफ्नो ठाउँमा दोषी छँदैछन् तर ती नेताहरूलाई लोकतान्त्रिक व्यवस्था भएको देशमा चुनेर पठाउने जनता पनि हुन् त्यसकारणले देशको हविगतको लागि नेता जति जिम्मेवार छन् अब त जनता पनि त्यति नै जिम्मेवार छन् र अब जनताहरूको आम सोचाइमा हामीले परिवर्तन ल्याउनु पर्ने कुरा के हो भने यदि व्यक्तिगत फाइदाको लागि व्यक्तिगत राजनीतिक आबद्धताका कारण पार्टीगत संलग्नताका कारण यदि तिनै पुराना नेताहरूलाई भोट दिइराख्ने हो उनीहरूलाई जिताइराख्ने हो भने ती मतदाताहरूले आफूलाई आफ्नो बुढाबाबुआमालाई आफ्ना छोरी छोराछोरीलाई सबैमाथि अन्याय गरिराखेका हुन्छन् किनभने त्यो मतदाताले त्यो मतदाताको परिवारले नराम्रो अस्पताल कसले प्रयोग गर्नुपर्छ मतदाताको परिवारले प्रयोग गर्नुपर्छ नराम्रो स्कुल मतदाताका छोराछोरी जानुपर्छ धुलो मुलो भएको अव्यवस्थित बाटो र सहर कसले भोग्नुपर्छ मतदाताले भोग्नुपर्छ
विषादी हाले तरकारी कसले खानु पर्छ मतदाताले खानु पर्छ त्यसपछि विभिन्न नापी विभाग जानुस् अथवा यातायात व्यवस्था विभाग जानुस् अथवा सरकारी कार्यालयमा जाँदाखेरि सेवा नपाएर दुई तीन दिन हल्लिन कसले पर्छ मतदाताले पर्छ राजनीतिज्ञहरूले वरिष्ठ राजनीतिज्ञहरूले मन्त्री बनेका सांसद बनेकाहरूले यो दुःख बेहोर्नु पर्छ कतिपय ठाउँमा उनीहरू त मजाले मोटरभित्र बसेर हिँड्छन् उनीहरूले पनि दुःख बेहोरेका छन् उनीहरूले महसुस नगरेको मात्रै होइन तपाईँ र अहिले हामीले कोठामा फेरिरहेको हावाको गुणस्तर कस्तो हुन्छ भन्ने कुरा हामीले कस्ता नेता चुन्छौँ र हाम्रो राज्य व्यवस्था कस्तो हुन्छ भन्ने विषयसँग जोडिएको हुन्छ त्यस कारणले अब मतदातालाई हामी बारम्बार के भन्न खोज्दैछौँ भने पहिला विकल्प थिएन सही हो अब त विकल्प छ कि त हामीलाई पनि खराब भनिदिनु पर्यो होइन हामी एउटा जीवन जस्तो किसिमको जीवन बिताएर आएका अहिले विवेकशील साझा पार्टीमा जीवन बिताएर आएका मानिसहरू छौँ ती मानिसहरू पनि खराब हो भन्नु पर्यो हाम्रा प्रदेश पाँचका संयोजक अनुपान सैजुको बुवाले स्थापना गरेको वृद्धाश्रममा गएर आएँ अहिले मैले त्यहाँ जाँदाखेरि म भाव विहोल भएँ त्यस्ता असहाय वृद्धहरूलाई राखेको छ रुखै रुखले घेरिएको छ चराचुरुङ्गी कराएको छ तपाईँको स्वच्छ छ सफा छ त्यस्तो गर्नुभएको छ र अहिले उहाँ त्यहाँको संरक्षक हुनुहुन्छ उहाँहरूको परिवारले बनाइदिएको कम्युनिटी हलमा गएर आएँ उहाँहरूको परिवारले बनाइदिएको म पुस्तकालयमा गएर आएँ त्यस्तो मान्छे नेतृत्वमा आउँछु र अब म देश बदल्छु भन्दा पनि नपत्याउने हो भने काठमाडौँको जनताले जसरी रन्जु दर्शना जस्तो ऊर्जावान युवती र किशोर थापा जस्तो इमानको धरातलमा अगाडि बढेको र विज्ञताले पूर्ण शहरी विकास विज्ञलाई अगाडि ल्याउँदा पनि उहाँहरूलाई भोट नदिएर विद्यासुन्दर साक्यलाई भोट दिए अब एक डेढ वर्ष भइसक्यो त्यसको परिणाम मतदाताले भोगिरहेछन् विद्यासुन्दरजी त मजाले गजबको सरकारी मोटर चढेर हिँड्नुहुन्छ तर अब त्यस कारणले गर्दा अब मतदाताको मन र मत परिवर्तन हुनु पर्यो नत्र यो परिवर्तन सम्भवै छैन मतदाताहरूको गुनासो चोक चौरामा नसुनिएको होइन सुनिन्छ होइन हामीसँग पनि कतिपय मतदाताहरू गुनासा गर्छन् तर यहाँले भनेको अल्टरनेटिभ विकल्पका सन्दर्भमा चाहिँ नेपाली जनताले बेला बेलामा देखाइरहेका पनि छन् रूप रङ नेपालमा कतिपय सन्दर्भमा तपाईँहरूकै सरकार निर्माण गर्छौँ सर्वहाराको सरकार निर्माण गर्छौँ भने उनीहरूलाई पनि मतलब उनीहरूलाई पनि परीक्षण गरे तर नेपाली जनतामा एक खालको विश्वासको सङ्कट चाहिँ परेको छ त्यो सङ्कट बाट माथि उठाउनका लागि तपाईँहरूसँग अब नीतिगत रूपमा योजनागत रूपमा कार्यक्रमहरू के हुन् हामी विकल्प हौँ मात्रै भनेर कसरी विश्वास गर्ने अगुल्टोले हानेको कुकुर बिजुली त चम्किँदा तर्सिन्छ भनेको जस्तै भएको छन् नेपाली मतदाता हामी अब हामीसँग के छ भने दुई तिनवटा कुरा हेर्नुपर्ने कुराहरू छन् सबभन्दा पहिला विवेकशील साझाको नेतृत्वकर्ताहरू कस्ता छन् भनेर हेर्नु पर्यो हामी कहाँ नीति नभएर व्यवस्था बिग्रिएको हो र नीति नभएर देशको हविगत यो भाव हो र राष्ट्रिय योजना आयोगले गजबका नीतिहरू बनाएछन् मन्त्रालयले गजबको नीति बनाएछ लुम्बिनीको विकासको लागि कतिवटा छवटा सातवटा कतिवटा गुरु योजना बन्यो बनिसकेका छ काठमाडौँ उपत्यकाको विकासको लागि सातवटा गुरु योजना बनिसकेका छ अझै पनि मतदाता नीति हेरेरै मात्रै भोट दिन्छु भने नीति त पुरानो दलहरूसँग छैन र तर बिग्रेको भनेको नियत हो नि त्यसो हुनाले सबभन्दा पहिला मतदाताले हामी विवेकशील साझा पार्टीको नेतृत्वकर्ताको नियत कस्तो छ भनेर हेर्नु पर्यो हाम्रो इतिहास कस्तो छ भनेर हेर्नु पर्यो हामी त्यो इमानको धरातलमा उभिएर अहिले विज्ञता क्षमता र त्यो इमान्दारी बोकेर यो देश बदल्छु भनेर आएको हो कि होइन त्यो हेर्नु पर्यो एक दोस्रो कुरा त्यति मात्रै भएर देश बन्दैन अनि अब नीति हेर्नु पर्यो नीति के हामी अहिलेका पार्टीको जति बनाउन जान्दैनौँ हामीले बनाएको छैन हामीले हाम्रो राजनीतिक दर्शनलाई कल्याणकारी लोकतन्त्र भनेर किन भन्यौँ नयाँ शब्दावली हामीले किन निर्माण गर्यौँ हामीले हाम्रा मूल्य मान्यताहरू पद्धति पारदर्शिता इमान्दारी उत्कृष्टता विनम्रता साहस समानुभूति हाम्रा मूल्य मान्यता हुनुहुन् भनेर किन भन्यौँ हामी नागरिकलाई जिम्मेवार बनाउन चाहन्छौँ त्यसपछि समाजलाई उद्यमशील बनाउन चाहन्छौँ त्यसपछि सरकारलाई सेवक बनाउन चाहन्छौँ राज्यलाई कल्याणकारी बनाउन चाहन्छौँ र देशलाई स्वाभिमान बनाउन चाहन्छौँ भनेर स्वाभिमानी बनाउन चाहन्छौँ भनेर किन भन्यौँ हामी सरकारमा आयौँ भने सबभन्दा पहिला भ्रष्टाचार न्यूनीकरण गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पाँचजना इमान र क्षमता भएका आयुक्त
नियुक्त गर्छौं र सम्पत्ति शुद्धिकरण विभागमा त्यस्तै महानिर्देशक लिएर आउँछौं भनेर किन भने त्यसपछि हामीले ठूलठूला परियोजनाहरूमा केही वर्षको लागि केन्द्रित हुन्छौं जसले गर्दाखेरि अर्थतन्त्रलाई उद्वेलित गर्छ त्यसले ठूला परियोजनामा मात्रै केही परियोजनामा केन्द्रित भएपछि त्यसले अर्थतन्त्रलाई उद्वेलित गर्छ त्यसले रोजगारी सृजना गर्छ भनेर हामीले किन भन्यौँ त्यसो हुनाले हामीसँग त्यो नीति हामीसँग त्यो विज्ञता हामीसँग त्यो कार्यान्वयन गर्ने क्षमता सबै छ भन्ने हाम्रो दाबी हो तर तपाईँहरूसँग पनि सत्तामा पुगेपछि लालसा त बढ्ला नि त होइन तपाईँहरूका पनि अहिलेसम्म जीवनमा यो बिन्दुसम्म लालसा नराखेर इमान नबेचेर स्वाभिमान पूर्ण ढङ्गबाट नाक ठाडो पारेर बाँचियो मर्ने कहिले हो थाहा छैन मृत्यु कति बेला आउँछ थाहा छैन अब के बाँकी जीवन म नाक नुहाएर बाँचु लालसा किन गर्ने त्यसो लालसा गर्ने भइदिया भए मलाई अरू पार्टीहरूमा जाने ठाउँ थिएन र मलाई अरू पार्टीका नेताहरूले बोलाएका थिएनन् र त्यहाँ गएर म राजदूत हुन के अयोग्य मान्छे थिएँ र त्यहाँ गएर म सांसद हुन अथवा अलिअलि चाकडी गरेर मन्त्री हुन अथवा कुनै संवैधानिक नियोगमा पुग्न अयोग्य मान्छे थिएँ र थिएन नि लालसा भावे त बाटोहरू छँदै थिएन जति भए पनि तर रविन्द्र मिश्रले ठुलै मतलब स्थापित नेताहरूलाई पछि पारेर एउटा लोकप्रिय मत प्राप्त गर्नुभयो त्यो पनि काठमाडौँमा तर तपाईँको पार्टीमा जाने कार्यकर्ताहरूको समूहको मूल त फेरि त्यही हो नि त होइन कसरी फिल्टर गर्नुहुन्छ हेर्नुहोस् मूल भनेको त नेपालको समाज जस्तो छ त्यही त्यो नै हाम्रो मूल हो त्यही मूल सफा गर्न हामी आएका हौँ तपाईँले बेलायतको अथवा डेनमार्कको अथवा न्युजिल्यान्डको समाजमा समाज भइदिया भए त यो राजनीति बदल्नुपर्छ भनेर आउनै पर्थेन आज म पनि तपाईँ जस्तै त्यो कुर्सीमा बसेर कसैको अन्तर्वार्ता गरिराखेको हुन्थे पर्दै पर्दैन थियो त्यो मूल फोर छ भनेरै हामी आएका हौँ र संसारको इतिहास हेर्नुभयो भने समाज अत्यन्त विकृत भएको बेलामा समाज अत्यन्त भ्रष्ट भएको बेलामा देश अत्यन्त पीडा भएको बेलामा केही इमान र क्षमता भएका मानिसहरू सँगै आएपछि त्यो देशले मुहार फेरेको छ त्यो सिङ्गापुरको कुरा किन नहोस् त्यो मलेसियाको कुरा किन नहोस् त्यो छेउमा बिहारको कुरा किन नहोस् अफ्रिकामा इथियोपिया युगान्डा रुवान्डाको कुरा किन नहोस् कति नाम लिन सकिन्छ होइन त्यसै कारणले हो मूल फोर छ हामी फोरमा पसेर मूल सफा गर्छौँ भनेरै आएका निराशा हुनुभएको छैन निराशा होइन अहिले त उत्साह बढिराखेको छ तपाईँले फेसबुकमा हेर्नुहोस् न हाम्रा हामी जाँदाखेरि कस्तो मान्छेहरूको उत्साह छ कति सहभागी छन् कसरी उत्साह देखाइरहेछन् हामी त एक नम्बरको पार्टी हुन्छौँ भनेर अगाडि बढिरहेछौँ तर एउटा कुरा नि चित्रबहादुर केसीले संहिताको विरोधमा जहाँ जहाँ आमसभा गर्नुभयो ठुलो मास भेट्दा पनि समर्थन गर्ने मान्छेहरूको सङ्ख्या ठुलो थियो होइन तर मत परिणाम मत आउँदा मान्छेले आफ्नो पुरानो आस्था छडेनन् भनेर चित्रबहादुर केसी आफैले त्यो अनुभव पनि गर्नुहुन्छ त्यो तपाईँलाई प्रत्यक्ष पनि थाहा छ त्यस कारणले के त्यहाँ तपाईँसँग आएका तपाईँको कुरा सुन्न आएका सबैले मत दिन्छन् भन्ने विश्वास गर्न सकिन्छ चित्रबहादुर केसी धेरै पुरानो राजनीतिज्ञ उहाँको पार्टी धेरै पुरानो राजनीतिक दल उहाँलाई त हामीले चुनावमा धेरै पछि स्थापना भएको दुई तिन महिनामा धेरै पछि पारिदिया हो नि होइन र म दिँदो रहेछ नि त हामीले राप्रपालाई पछाडि पारेनौँ कि दशकौँदेखिको पार्टी हामीले मजदुर किसान पार्टीलाई पछाडि पारेनौँ कि हामीले चित्रबहादुर केसीजीको पार्टीलाई पछाडि पारेनौँ कि हामी त स्थापना भएको दुई तिन महिनामा देशको पाँचौँ ठुलो पार्टी बनेको हो नि तर पछाडि अगाडि बढेको फेरि पछाडि पनि परेको छ नेपाली इतिहासमा राजनैतिक दलहरू इतिहासमा त कुनै बेला माओवादी पहिलो पार्टी बन्यो इतिहासमा त 1990 पछि अथवा 2046 सालपछि वैकल्पिक पार्टी स्थापनाको लागि धेरै राम्रा मानिसहरूले गरेको प्रयास सबै विफल भएको इतिहास पनि छ त्यो विफलताबाट त सिक्ने हो सगरमाथामा तेन्जिङ नोर्गी र एडमन्ड हिलरी चढ्नुभन्दा पहिला पनि विफल भएर त्यहाँ मान्छे मरि पनि सकेका थिए ओहो विफल भएर मरिसके भनेर उहाँहरूले नचढाए भए सगरमाथाको टाकुरा पुग्न सक्नुहुन्थ्यो सक्नुहुन्थेन नि होइन त्यसो हुनाले त्यो विफलताबाट त हामीले सिक्ने हो र हामी अगाडि नै बढ्ने हो र हाम्रो उद्देश्य त आउँदो निर्वाचनमा हामी यो देशको नेतृत्वकर्ता बन्ने भन्ने हाम्रो उद्देश्य हो हाम्रो लक्ष्य हो समाज परिवर्तन गर्नलाई
अथवा आफूले राखेका यहाँले अघि भन्नुभयो नि लक्ष्य उद्देश्यहरू पूरा गर्नलाई चाहिँ सत्तामा चाहिँ पुग्नै पर्दो रहेछ हैन जुन देशमा सत्ताको एउटा सुसंस्कृत चरित्र निर्माण गरि भइसकेको हुँदैन त्यो देशमा त्यो समाज परिवर्तन गर्नको लागि त्यो राष्ट्र रूपान्तरण गर्नको लागि सत्तामै पुग्नु पर्छ तर जुन देशमा सुसंस्कृत राजनीति स्थापना भइसकेको हुन्छ न्युजिल्यान्ड भन्नुहोस् क्यानाडा भन्नुहोस् बेलायत भन्नुहोस् होइन विभिन्न युरोपियन देश भन्नुहोस् त्यहाँ समाज परिवर्तनको लागि सत्तामै पुग्नुपर्छ भन्ने छैन समाजका हरेक खण्डमा सबै नागरिकले आफ्नो दायित्व जिम्मेवारीपूर्वक निर्वाह गरिदिए भने पनि त्यो संरचना आफै चल्छ तर जहाँ संरचना भथाभङ्ग भएको हुन्छ त्यहाँ चाहिँ केही नागरिकहरू सत्तामै पुग्नुपर्छ जसले पुनः त्यो संरचनालाई निर्माण गर्न सकुन् अब एउटा अलिकति फरक प्रसङ्ग यहाँले बेला बेलामा पनि भन्नुहुन्छ खास गरी विवेकशील साझा पार्टीका पार्टीको एउटा ठुलो शुभेच्छुक एउटा समूह चाहिँ देश बाहिर छ होइन तपाईँहरूको कतिपय सामाजिक सञ्जालमा म पनि अपडेट छु ती बाहिर भएका जो ऊर्जाशील युवाहरू हुन् उनीहरूको एउटा ठुलो आशा देखिन्छ त्यहाँबाट अन्य राजनीतिक दलबाट विभिन्न ढङ्गले हन्डर खाएर पनि हुनसक्छ परिस्थितिले त्यो बनाएको पनि हुनसक्छ ती युवाहरूको जुन अहिले त्यो आकर्षण छ त्यसलाई बचाइराख्नका लागि तपाईँहरू सत्तामै पुग्नुपर्ने हो अथवा कति वर्षसम्म ती फलोअर्सहरूलाई कायम राख्न सक्नुहुन्छ होइन उहाँहरूको सहयोगले हामी सत्तामा पुग्ने हो नेपालका युवाहरूको सहयोगले नेपालका आम नागरिकको सहयोगले र विदेशमा बस्ने नेपालीहरूको सहयोगले हामी सत्तामा पुग्ने हो र उहाँहरूले त हामीले उहाँहरूलाई भन्दा पनि उहाँहरूले हामीलाई सहयोग गरिराखेको स्थिति हो हामीले उहाँहरूलाई सहयोग गर्ने भनेको चाहिँ विदेशमा बस्ने नेपालीहरूको लागि मतदानको अधिकार हामीले का लागि हामीले लबी गरिराखेका छौँ सर्वोच्च अदालतले पनि अहिले विदेशमा बस्ने नेपालीलाई सक्दो छिटो मतदानको अधिकारको लागि व्यवस्था गर्नु भनेर निर्वाचन आयोगलाई निर्देशन दिइसकेको छ उनीहरूले काम गरिराखेका छन् र विदेशमा बस्ने नेपालीहरूले निर्वाचन मतदानको अधिकार पाए भने यो देश रूपान्तरणको एउटा प्रमुख वाहक विदेशमा बस्ने नेपालीहरू हुनेछ तर ती नेपालीहरू नेपाली नेपालमै ल्याउनका लागि उनीहरूको त्यो क्षमता सिप दक्षता नेपालमा प्रयोग चाहिँ कहिले गर्ने यस्तो अहिले पनि धेरै विदेशमा बस्ने नेपालीहरू फेरि नेपाल फर्किन थालिसक्नु भएको छ नेपालमा आएर कसैले कम्पनी चलाउनु भएको छ कसैले कृषि फार्म गर्नुभएको छ कसै कोही विज्ञ एउटा समूह स्थापना गरेर बस्नु भएको छ त्यसै गरी अरूहरू पनि फर्किने क्रम बढ्दैछ तर उहाँहरूको सहयोगले र नेपालका नेपालीहरूको सहयोगबाट हामी सत्तामा पुग्यौँ भनेदेखि हामीले यो देशलाई 10-15-20 वर्षको बिचमा जसरी रूपान्तरण गर्ने लक्ष्य राखेको छौँ यो देश बनेपछि त नेपालीहरूलाई बाहिरै बसिराख्न मन लाग्दैन नि आफ्नो ठाउँको माया सबैलाई हुन्छ आफ्नो गाउँको माया सबैलाई हुन्छ आफ्नो परिवारको माया सबैलाई हुन्छ तर समस्या के हो भने विदेशमा बसिसकेपछि त्यहाँको एउटा व्यवस्थित पद्धतिमा अभ्यस्त भइसकेपछि त्यहाँको वातावरणमा बसिसकेपछि काठमाडौँमा अथवा बुटौलमा अथवा देशका विभिन्न ठाउँमा आएर त्यो धुलो खान धुवाँ खान नापी विभागमा गयो हैरान खान यातायात व्यवस्था विभागमा गयो हैरान खान कुनै अरू सरकारी कार्यालयमा गयो हैरान खान घुस खुवाउन घुस खान त्यस्तो काम चाहिँ गर्न मन लाग्दैन त्यो बाध्यताका कारण कतिपय नेपालीहरू विदेशमै बसिराख्नु भएको छ किनभने सबैमा त्यो झेल्छु भन्ने आँट त हुँदैन नि त्यसै कारणले गर्दा यो देश अलिकति मात्रै बन्यो भने त धेरै धेरै नेपाली फर्किनुहुन्छ हेर्नुहोस् अब हामी अन्त्यमा पनि छौँ अहिलेको राष्ट्रिय मुद्दाहरू समसामयिक कतिपय विषयहरूमा विवेकशील साझाको दृष्टिकोण अथवा एक्टिभिटी त्यति देखिएन कि भन्ने पनि छ जुन ढङ्गले पहिला तपाईँहरू क्याम्पेन गर्नुहुन्थ्यो डाक्टर केसीको मुद्दादेखि अरू विषयमा अहिले सरकारले गरेका कतिपय विषयमा अथवा देशमा फैलिएको हत्या हिंसा बलात्कारका केसहरूमा विवेकशील साझा पार्टी त्यति अग्रमोर्चामा देखिएन कि भन्ने पनि यता कता सुनिन्छ यस्तो हो अब तपाईँको हामीले गरेका सबै कामहरू सबै जनताका नपुग्दो रहेछ जस्तो हत्या हिंसाका कुरा गर्नुभयो महेन्द्रनगरमा हामी निर्मला पन्तको बुवा आमालाई भेट्न उहाँको घरमै गयौँ होइन त्यसको आलोचना पनि भयो
हामीले विज्ञप्तिहरु निकालिराखेका छौ ती विज्ञप्तिहरु अहिले पनि तपाईले पुराना देखिका विज्ञप्तिहरु vivekshilsaza.org मा जानु भयो भने देख्न सक्नुहुन्छ त्यसउनाले हामी बोलिराखेका छौ यस्तै अन्तर्वार्तामा पनि हामीले आफ्ना धारणाहरु राखेका छौ हामीलाई आएका प्रश्नहरुको जवाफ दिइराखेका छौ तर हाम्रो अस्तित्व जम्मा 12 14 महिनाको मात्रै हो त्यसकारणले हाम्रा सबै धारणाहरु सबै ठाउँमा पुगिसकेका छैनन् र नपुगेपछि सामान्य एउटा मनोविज्ञानले के भन्छ भने मैले सुनेकै छैन भनेपछि भनेकै छैन कि भन्ने मनोविज्ञान पनि हुन्छ त्यो होइन हामी बोलिराखेका छौ तर अब हाम्रो अस्तित्वको लम्बाई अलि लामो भएपछि र हामी निरन्तर रूपमा यसै गरी मिडियामा आइराखेपछि मानिसहरूले ए होइन यिनीहरूले बोलिरहेछन् भन्ने थाहा हुन्छ पोलिटिकल व्यवस्था अथवा राजनीतिक दलहरूप्रति उनीहरूका क्रियाकलापहरूप्रति अथवा यो क्षेत्रप्रति नै कतिपय मान्छेहरू त्यो पनि एकदमै शिक्षित युवाहरूको पनि त्यति लगाव देखिँदैन त्यो यहाँलाई पनि राम्रोसँग राजनीतिप्रति चाहिँ किनभने त्यसका क्रियाकलापले पनि हुन सक्छ अब अहिले हामीलाई हेरिरहनु भएका दर्शक महानुभावहरूलाई यहाँले अघि आफूलाई अल्टरनेटिभ एउटा शक्तिका रूपमा पनि लिनुभएको छ सर्वसाधारणहरूले चाहिँ यो देशलाई सुधार्न राजनीतिलाई सुधार्न देशलाई समृद्ध बनाउनका लागि चाहिँ उहाँहरूको भूमिका चाहिँ कस्तो हुन आवश्यक छ तपाईले सबभन्दा पहिला युवाहरूको कुरा गर्नुभयो यो त देशको झन्डै दुई तिहाई जनसंख्या 40 वर्ष मुनिको छ यो देशको आधा जनसंख्या लगभग 25 वर्ष मुनिको छ अब युवाहरूले राजनीतिलाई छिछि दूरदूर गरे भने तिनै युवाहरूले दुःख पाउँछन् किनभने हाम्रो भन्दा लामो जिन्दगी उहाँहरूको छ त्यसो हुनाले युवाहरूलाई हाम्रो हृदय देखिएको आह्वान के हो भने अब राजनीतिलाई छिछि दूरदूर नगर्नुस् बुझ्दिनुस् हामीलाई बुझ्दिनुस् हामी तपाईहरुको लागि यो देश बनाउन आएको हो मूल रूपमा तर तपाईहरुको लागि देश बनाउँदाखेरि मेरो छोराछोरीको लागि पनि देश बनाउने हो र मेरो बुढेसकालको लागि पनि देश बनाउने हो किनभने बुढेसकालमा यो देश राम्रो भयो भने मेरा छोराछोरी नातिनातिना वरिपरि राखेर म खुशी साथ बस्न पाउँछु त्यसै कारणले ती युवाहरुले अब छिछि दूरदूर गर्नु भएन हामीलाई साथ दिनु पर्यो हामीलाई प्रवर्धन गर्नु पर्यो देश हाम्रो पुस्ताले बनाउँछ भनेर उहाँहरुले त्यो आँट लिनु पर्यो र उहाँहरू अग्रसर हुनु पर्यो अब अरु आम सर्वसाधारणले के बुझ्नु पर्यो भने 75 80 85 वर्षको उमेरमा अस्पताल जाँदाखेरि पैसा नभएर मर्नुपर्ने स्थिति सामना गर्ने कि नगर्ने पैसा नभएर उपचारको लागि घरखेत बेच्नुपर्ने स्थिति सामना गर्ने कि नगर्ने पैसा नहुनाको कारण अथवा देशको परिस्थिति ज्यादै नराम्रो हुनाको कारण छोराछोरी विदेशमा भएर घरमा एकजना सहयोगीको भरमा ओल्टाई पल्टाईको स्थितिको सामना गर्नुपर्ने कि नपर्ने त्यसकारणले देश बनाउने अरूको लागि होइन देश बनाउने आफ्नो लागि हो आफ्नो बुढेसकालको लागि हो आफ्ना छोराछोरीको लागि हो आफ्नो परिवारको खुसीको लागि हो त्यसै हुनाले आम सर्वसाधारणले म त जवानादेखिको काङ्ग्रेस म त जवानादेखिको कम्युनिस्ट भनेर बस्नुभयो भने उहाँहरूले भोट दिने नेता सधैँ सुखी रहन्छन् भोट पाउने भोट दिने जनता मतदाता सधैँ दुखी रहन्छन् यही क्षेत्रका कैयौँ नेता मैले चिनेको छु जसको काठमाडौँमा शानदारको घरहरूमा बसेर शानदारको मोटो चढेर हिँड्नुहुन्छ यहाँका जनताले उनीहरूलाई चुनेर पठाउँदा उहाँहरूको स्थिति कस्तो थियो अहिले जसले चुने उनीहरूको स्थिति कस्तो छ उहाँको स्थिति कस्तो छ अब सोच्ने कि नसोच्ने त्यसो हुनाले आम सर्वसाधारणलाई हाम्रो विनम्र आग्रह के हो भने अब म फलानो भनेर बस्ने होइन अबको भोट मेरो परिवारको लागि हो नेताको लागि होइन भनेर सोच्नु पर्यो मेरो परिवारको भविष्यको लागि हो नेतालाई खुसी पार्न होइन भनेर सोच्नु पर्यो त्यसरी नसोच्ने हो भने यो देशको रूपान्तरण सम्भव छैन हस् निकै व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो यो महत्त्वपूर्ण कुराकानी र समसामयिक कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ न्यायको बिम्ब तराजु छातीमा राखेर देश दौडामा हुनुहुन्छ सबै नेपालीलाई त्यो तराजु समान बनाउने ढङ्गले यहाँको राजनीतिक यात्रा
सफल बनोस् र नेपालीहरूलाई त्यो ढंगको न्याय मिलोस् यहाँलाई धेरै धेरै धन्यवाद एकदम धेरै धेरै यहाँको शुभकामना हामीलाई लागोस् र देश हाम्रै जीवनकालमा रूपान्तरित भएको हेर्न पाइयोस् धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गर्यौँ कि विवेकशील साझा पार्टीका केन्द्रीय संयोजक रविन्द्र मिश्रासँग उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते